गुरुप्रसाद मैनालीको कथा नासो। 1. घरमा चञ्चलाश्री भइकन पनि देवी रमणका सन्तान थिएनन्। सन्तान होस् भन्नका निमित्त हर एक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले। गए साल हरिवंश पुराण लगाए तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग ठोकाबाजी, पर्दाधन, बल, बुद्धि सबै कुरामा देवी रमणको जित हुन्थ्यो। तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो। आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए। सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकका आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी स्वभाववश धामी झाँक्रीको बुट्टी जन्तर बाँधिन्। देवी देवताको भाकल गरिन्। तीर्थ, व्रत, पूजा, पाठ पनि गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र। ज्योतिषीहरू देवी रमणलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायणा रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमणको चित्त दुखाइनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलै भएर आउँदाको बखतका भयंकर दुःख अहिलेसम्म पनि देवी रमणका आँखाका सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखको साथी भएर कंगाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निम्ति चौता हालिदिएर कसरी कृतज्ञ बनुन्। फागुन महिनाको बिहानी पखको सिरेटो मुटु छेड्ला भने जस्तो गर्थ्यो। देवी रमण मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू रिचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलाहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पाणी ग्रहण गरेथे। सुभद्राको आदेश पाइ हो वा नपाई आज उनले अघिकै कृत्यलाई फेरि दोहोराए। यसबाट उनको भलो कुभलो के हुने हो यस कुराको उनैलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकाले ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादीहरू यसैले आशापाशा या मृग तृष्णा भन्छन् क्यारे। अस्तु करले होस् या आन्तरिक प्रेरणाले होस् उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमणले साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छाडी हाँस्थे। परन्तु देवी रमणका कपालमा अर्कै विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिएकी हो? सम्पत्ति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भनेकी त? मेरो ज्यादा आग्रह देखेर हुन्छ भनेकी त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्पत्तिले कसरी जबरजस्ती तान्छन्। छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो? म के गरौँ? मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस्। भोगको लालसाले होइन, धर्मका आज्ञाले विवाह गरेको हुँ। यस्तै तर्क गरेर चित्त बुझाउन कोसिस गर्दथे। बरियात देवी रमणका घरनेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एक एक गरी निहालेर हेरे। त्यो हुलमा सुभद्राले देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमणको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिला दिनको पाठ बिर्सेर अबेला गुरुकहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भए। जाँदा दुलही भित्रै सकेकी सुभद्रा दमाई डोलेहरूलाई ज्याला बान्न लागिरहेछन्। देवी रमणको हृदय गदगद भयो। मनमनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थे किन शङ्का गरे? छि, मानिसहरू आफ्नो कामले आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवी रमणको गोडा मिच्न लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्नथिन्। देवी रमणले भने, सानु, तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबैले गण्डकी नुहाउन जान्छु। म पनि उही सुत्छु। उस यही सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निद्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो उज्यालोमा नैली घरतिनी पात गाँसिरहेकी थिए। नैली देवी रमणकी पुरानी चाकर्नी हो। नैलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 42 सालमा स्वर्गवासी महाराज चन्द्रशमशेर जङ्गबहादुर राणाका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नैलीले घर छोडिन। नौली सुभद्राको बालकालदेखिको सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्थे भनी, बजै आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र?
तैपनि सौता भनेको मुटुको बह हो। आज ओछ्यान छोड्नु पर्यो, भोलि घरै छोड्नु पर्छ कि के जानिसक्नु छ र? छोड्नु परे छोडिदिउँला, कुन दौलतको चयन गरेको छु र? एक पेट खस्रो मिठो खाएर दिनरात बुहार्तन सहेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ, तर सोझी जस्ती छ, पस्ने बित्तिकै ढोकिदिए। सिकाएको हुँदो हो बजै? कुनै दिन नौलीले भनिथी भन्नु होला, सोझो बाँकिने केही बेर लाग्दैन, अलि दिनपछि बाजेको टुपी समाउने छिन्। जेसुकै होस्, ईश्वरले विशासय आयु गरिदिउन्, फले फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक अन्जुली पानी देला, यिनका हातका आँखमा सास जाओस्। सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरा हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परेवालाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाई कोखाई भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पन्छीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो। परेवा अलि पर गई बस्थे। सुशील फेरि उहीँ पुग्थ्यो। परेवा फेरि उडेर अलि पर गई चर्न लाग्थे। सुभद्राको कोखाईको आवाज सुनेर सुशील बीचबीचमा 1-2 गाँस भात पनि खाएर जान्थ्यो। देवी रमण फलैचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलालम्बको बाललीला हेरिरहेका होलान् भन्ने भान भइरहेथ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तान नेच्छुक देवी रमणले आज यो दिन देख्न पाए। एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, एकातिर सुभद्राले हात थापेर नानी कता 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 भने। सुशील एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पूजा वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मै खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्राले एकछिन छोड्दिनथ्यो। सुभद्राले आमा भन्थ्यो, आफ्नी आमाले दुलही भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलही बजै भन्थे। 4 माघ महिना थियो। किसानहरू बालीनाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनले भने, पग चल्दै तीर्थव्रत नगरे कहिले गरौँला? मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्। विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निमित्त हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ। अघि गरेको हुँदौ अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परत्र बन्ला। देवी रमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी, विधवा स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्राका कुम्ले फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेको देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौरामा फेर समातेर रुन लाग्यो। यो बलिष्ठ बाल हठलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एक क्षणपछि त्यो तीर्थयात्रीहरूको समूह रानुको पछि माहुरी चाहिँ देवी रमणको पछि लाग्यो। किन्तु सुभद्राले जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमनले भनिन्, तीर्थव्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र? छोरा न छोरी? उसको उमेर थियो, जाँदै गरिदियो। ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने कोही नभएकी अनाथ, मेरो के को खोजी थियो? मानिस बलेकी आगो न ताप्छन्। जसलाई परमेश्वरले ठगेको छ, जसलाई मानिस पनि हेला गर्छन्। ओहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दा सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागि थिइन्। यो घर सुभद्राले संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाउ यिनकै लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाउ, यी रुख वृक्ष सबै यिनी सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एक छिन पनि सहन सक्दिनथिन्। जान त सुभद्रा जान्थिन् कि जाँदैनथिन्। एक वचन सोधेको सम्म भए उनको आँसु पुछिने थियो। एक वचन सोधेसम्म दिनाले बखतमा कत्रो काम हुन्छ, त्यो कुरा मनोविज्ञान नजानेका देवी रमणलाई थाहा थिएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ, जो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्दछ। यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केदेखि दुवैमा बहुधा झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुरै कुरामा हानथापबाट ठूलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीले ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्राले ताडना गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्? सांसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई परिआउँदा। यो प्रतिदिनको गृह कलहले सुभद्राको कोमल हृदय कुसुम एकदम ओइलायो। उनी कारागारकी दुखी बन्दी चाहिँ भाग्ने मौका खोज्न लागिन्। 5 कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पन्छीको बिरसिलो हुकुक शब्दमा थपिँदा रात्रि झन भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिलपिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो।
किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बीचमै लुप्त भयो। अघि शैशव कालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगढ हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिन्। मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगेँ। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लिएर खस्छन्। हामी भोक, प्यास, दुःख, पीरले निस्तजेत तथा ढलमल भएर पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोग, प्यास, दुखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्यभोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बिचैमा अलप हुन्छन्। मानिसहरूमा र देवतामा केवल यति अन्तर न छ। सुभद्राले काखीमुनि एउटा सानो पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओढ्नेले छोपेकी थिइन्। यस बखत उनको जीवनधार त्यही पोको हुन आयो। अहो, कुनै बखत यो विशाल आशलतामा यसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ। परमेश्वर, मनुष्यलाई किन आशामा झुन्डायो? प्रभु, आशाको बदला सन्तोष दिएको भए यो अनाथ प्राणीहरू सुखका कति नजिकै पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सधैँका निम्ति नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलिन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदारी बाहेक अरू कसैले देखेन। 6. पशुपतिनाथको मन्दिर वरिपरि तिल राख्ने ठाउँ थिएन। सद्यु छर्ने यात्रुहरूको छिचोली नसक्नु घुइँचो थियो। यस्तीमा पश्चिम ढोकानिर अकस्मात सुभद्राले देखेर नौलीले गहभरी आँसु पारेर भनी, ओहो बजै, हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलिबेरसम्म त ठम्माउनै सकिन। कहाँ बस्नुभएको छ? यहीँ पर गौरीघाटमा। फुपू कहाँ? खर्चवर्च नलिकन आधा रातमा हिँड्नुभएछ, थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजार्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको रहेछ, त्यसबाट दर्जनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ नौली? बजै, घरको हाल के भन्नु, सम्झिँदा पनि आँसु आउँछ। 6 महिना भयो दुलै बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले साह्रै उत्सुकताका साथ सोधिन्। तपरी ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभरि खोकिरहनुहुन्छ। गोरखा मुलका डाक्टर सुविधारले देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झिन सकिन। साह्रै नराम्रो रोग हो अरे, सुकेर हाडछाला मात्र छ, बोकेर बाहिरभित्र गराउनुपर्छ। सानो बाबु कस्तो छ नि? कस्ता हुन्थे? जिउभरि खटिरहेछन्, तेल लाउन हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँले सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बारदलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के भन्नु बजै, बस्तुबाउको हाडछाला मात्र छन्, खेतबारी अधियामा दिएको छ। आसामी पात 1 पैसा उठ्दैन, नोकर चाकर 4 दिन टिक्दैनन्, सबै भताभुङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमा नै भनिन्, छी, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाउँ केलाउँ भन्ने बेला थियो। मिठो खाई, राम्रो लाई भनेर मैले चित्त दुखाउन नहुने। उसलाई लिएर तीर्थ जानुभयो त त्यसले के भयो र? फर्कनु भएपछि अर्को साथी लिएर म जाँदिउँ। कहिलेकाहीँ अलि झर्केर बोल्दथी लौ, अलि झडङ्गे स्वभावकी थिए। स्वभावै त्यस्तो। एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरीमा पनि त ठाकठुक हुन्छ। एक्लै घरमा बस्न नसके, कटेर बारेर बस्दिउँ। मैले साह्रै बेकुबको काम गरेँ। जोरी पारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला? पितृले के भन्लान्? चित्त दुखाए पनि आमाले दुखाई, त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ 1-2 छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकल दिनहुँ कसरी पकाउनु हुँदो इत्यादि मनोवेदनाले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आइछेस्। बजै, जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो। 4वटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस? रातामाटे भण्डारी पण्डितकी जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै। बजै, बिन्ती छ, घर जाउँ, तपाईँ नभए बाजेको जहाजै डुब्छ। 7. मैलो बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवी रमण रोगीका सिरानमा बसेर बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील आमानेर बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि हेरेर आँसु बर्र झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा श्मशान जस्तो देखिन्थ्यो। यस्तैमा दैलो उघारेर नौलीले देवी रमणलाई ढोकिदिए। नौलीलाई देखेर देवी रमणको दुःखको लहरी केही शान्त भयो। देवी रमणले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे, आउँदैछु। दुलै बजेले कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निभ्न बाँकी छ। बाजे, यस बखतमा ठुली बजी भए सबै कुराको सम्भार हुने थियो। के गरौँ, जाउँ भनेको मान्नु भएन? के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनिर भेटेथे। कस्तै थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीघाट फुपू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट 1 हन्डी बक्सेको छ, त्यसैबाट 2 जनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो।
देवी रमणका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने, यत्रो सम्पत्तिकी मालिकनी भइकन सुभद्रा नेपालमा एक छाक खाएर बसेकी छ, उसमा पनि दुब्ली मैला लुगा लगाएकी, माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई 1000 बार धिक्कार छ। सुभद्रा मेरो गृहलक्ष्मी हो, ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानले सम्झाउनु पर्ने, सबैले चटक्कै बिर्सी इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली त आइसेस्, घरको सम्भार राखेस्, म भोलि बिहानै नेपाल जान्छु। यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निनाउरी, मलिन, झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भनी, ओहो, बजै आइपुग्नु भयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उघारिन्। सुभद्राले आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईको दर्शनलाई एकमुठी सास मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सिछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भयो बा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी, तपाईँको नाश हो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिइन्। छोराले काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निमित्त जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुड्काहरू थिए। निम्ने बेलाको बत्ती चाहिँ लक्ष्मीको मुख एक क्षणका निमित्त तेजोमय भयो, अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारले छोडेर अनन्तमा पुगिन्। देवी रमण, नौलीहरू पनि रुन लागे।